Saya mesti selesai. Orang tahamra kamera orang ni dia dia urut hanya sahaja. Ia jadi orang Ganga Prasad Pradhan itu darshan pura udai kerja, dekini sah. Jadi, इसके साथ साथ है ऑयल की हरनी रखी नौहरनी बनी बनी नेपाली स्रोत आरुले से आप छंद थाले हैं जैसे करता तबायले यादें नहीं महत्वपूर्ण पुरारों प्रस्तुत करते हैं गुणोंचा और गर्मोंचा वाले पहले आसानी एक उसको गंगा प्रसाद प्रधान हमेशा का नवाई को 99 वर्षों वैसे के देरे लांगो समय वैसे के था र धेरै कुराहरू विभिन्न समयमा नेपालको सरकारले क्रिश्चियनहरूले पनि कतै न कतै आदर गरेको चाहिँ देखिन्छ र अहिले क्रिश्चियन समुदायबाट पनि मैले जाने अनुसार यो गंगा प्रसाद प्रधानको प्रतिष्ठान पनि स्थापित भएको थियो। अहिले के भयो मलाई थाहा छैन, सायद पत्रकारहरूले त्यसलाई अनुसन्धान गरेकोले राम्रो र क्यानले लगातार म यो कार्यक्रम गरिरहन्थ्यो। अहिले के भयो त्यो पनि अलिकति सोधखोज गरे भने राम्रो। हाम्रो अभियन्ताहरू त्यो समयको अहिले पनि छन्। यो कहिले कहिले के हुँदैछ भने यो मुभमेन्टम हुँदो रहेछ क्या, कुन कुरा कहिले एकदम धेरै हाइलाइटमा जाने रहेछ, कुनै कुरा तल जाने रहेछ। यो स्वाभाविकै कुरा हो र अहिले चाहिँ यो यो समयमा हामी धेरै सोसियल मिडियामा एकदम धेरै एक्टिभ भइराखेका छौँ र अहिले जति नेपाली पत्रिका छापिन्थे 20-30 वर्ष पहिला पनि त्यति नै छापिन्थे, अझै ती त रेगुलर रूपमा छापिन्थे फेरि ती चाहिँ हैन। भनेपछि अहिले चाहिँ स्रोत र साधन के हो भने अहिले चाहिँ यो फास्ट फुडको समय रहेछ। मान्छे छिटै छिटै मिनिस्ट्री चेन्ज गर्ने, छिटै छिटै पत्रिकाहरू चेन्ज गर्ने, छिटै छिटै युट्युबका च्यानल चेन्ज गर्ने, छिटै छिटै फेसबुकका आइडी पनि चेन्ज गर्ने। यो त यति छिटो, अनि खाना पनि केही समय पर्खन नसक्ने मान्छेहरू छिटो छिटो खानुपर्ने यो समय भएको कारणले गर्दा हामीले लगातार गर्ने। अब अहिले गंगा प्रसाद प्रधान पादरी उहाँले चाहिँ धेरै वर्ष 30 वर्षसम्म उहाँले लगातार रूपमा एउटा पत्रिका चलाइरहनु भयो। यो चाहिँ अहिले सम्भव छ जस्तो मलाई लाग्दैन, किन यति छिटो हामी परिवर्तन भएका छौँ, हामी त्यही मात्रै बस्न सक्दैनौँ जस्तो लाग्छ। यो समयको माग हो, त्यस कारणले गर्दा उहाँले जे काम गर्नुभएको छ एकदम धेरै महत्त्वपूर्ण छ। मैले चाहिँ म पनि एउटा व्यक्ति हुँ, मेरो पनि एउटा इतिहास छ। हिजोसम्म मैले के गरेँ भन्ने कुराले मलाई खासै असर पर्छ जस्तो लाग्छ। हिजोको कुरा चाहिँ इतिहास जसरी पढ्यो पढ्यो, हिजोको दिन गए, पुरानो दिन बितिसके, नयाँ आयो भने जस्तै हिजोसम्मले हामीले के गऱ्यौँ त्यो चाहिँ गयो। तर कोही पनि मान्छे प्रायःसम्म पास्टर भएको कारणले गर्दा यो फ्युनरल सर्भिसमा भन्ने शब्द चाहिँ म तपाईँलाई आज बताउन चाहन्छु। हुन्छ जन्म उत्सव कि, जन्म जयन्ती कि, अब जन्म स्मृति कि, अथवा के जे भने पनि अब यो फ्युनरलको बेलामा हामी के भन्छौँ भने उहाँले आफ्नो दौड सिद्ध्याउनु भएको छ, अब तपाईँ के भनेर सोध्ने चलन छ क्या। त्यो चाहिँ पास्टरहरूलाई बडा मौका छ, विश्वास नगर्नेलाई तपाईँलाई के त, अब उहाँले प्रभुको घरमा गइसक्नु भएको छ, उहाँले आफ्नो काम सिद्ध्याउनु भएको छ, तपाईँ के भन्ने जस्तै कुरा भइराखेको छ। अहिले म धेरै धन्यवाद दिन चाहन्छु नेपालको मातृभाषाहरूमा बाइबल अनुवाद गर्ने व्यक्तिहरूको लागि। नेपालमा अहिले त्यही प्रेरणाबाट आइराखेको कुरा हो। जुन बेलामा हामीलाई मातृभाषामा नेपाली बाइबल जति महत्त्वपूर्ण थियो, अहिले विभिन्न जाति र भाषाहरूको बिचमा मातृभाषा बाइबल त्यति नै महत्त्वपूर्ण भइराखेको छ। हुन त कतिले यसलाई चाहिँ उल्टो ब्याक फर्केर जाने भन्ने कुरा गर्छन्, त्यसो गऱ्यो भने हामी सबैले अङ्ग्रेजी बोलेर नेपाली फाल्दै हुन्छ। त्यस कारणले गर्दा यी बाइबललाई भाषामा जाने, मैले एउटा अभियान विचार गर्दै थिएँ अनि यो बेला मैले भाषाको अध्ययन गरिराखेको छु। 100 अहिले नेपाल सरकारले 3 वटा अफिसियली भाषा थपेर 126 वटा अफिसियल भाषा बनाएको छ र एउटै भाषामा केही डायलग गर्दा करिब 175 जति भाषाहरू चाहिँ नेपालको देशमा अझै बोलिँदो रहेछ। अनि ती कुनै पनि भाषामा कुनै पनि प्रकारको सबै भाषामा सबै प्रकारको लिटरेचरहरू छैनन्, कुनै कुनै भाषामा त लिटरेचर नै छैनन्। त्यसले गर्दा जो जति अनुवादको काममा लाग्नु भएको छ अहिले तपाईँलाई त्यति महत्त्व नठाने पनि सायद त्यसले चाहिँ सुसमाचारको काममा सहायता गर्नेछ र मिडियाकर्मीहरूद्वारा अथवा युट्युबद्वारा पनि म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यस कारणले मैले अहिलेसम्म गरेका कुराहरू एउटा इतिहास भयो। बाइबलमा हामी पाउँछौँ कि तिमीहरूलाई दिएको काम जिम्मेवारी पुरा गरिसकेपछि म एउटा काम नलाग्ने लालाक हुँ भनेर भनेर भनेको छ। तर हामीले पहिला आफूले गरेका काम मात्रै भन्या भनेछौँ, यो गर्यो त्यो गर्यो, केही मतलब छैन। अब त हामीले गरेका कुराहरु गर्यौ सकियो तर अब हामी कसरी जिउँछौ के बोल्छौ के गर्छौ त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ। इतिहास त अर्काले भन्ने आफूले भन्ने हैन, इतिहास चाहिँ अर्काले भन्छ। हामीले गंगा प्रसाद प्रधानको इतिहास बोलिरा छौ र जीवन चाहिँ अब हामीले जिएको जीवनले चाहिँ अब हाम्रो देशमा प्रभाव पर्नेवाला छ। त्यसकारणले यो दर्शनमा चाहिँ संघर्ष छ, दर्शनमा संघर्ष छ। दर्शन भनेको परमेश्वरले जे काम गराउनुहुन्छ त्यो सधैँ सजिलो हुँदैन, त्यो प्रकारको दान प्रदान पनि तपाईँ हामीसँग नहुन सक्छ। त्यसले गर्दा जब दर्शनमा हामी लागिरहन्छौँ भने त्यो दर्शन पुरा हुन्छ एक दिन, अनि त्यसपछि चाहिँ हामीले हामीले देखेको दर्शन यो रहेछ भनेर त्यो पुरै सङ्घर्षहरू बिर्सिने दिन पनि आउँछ। सायद उहाँले अहिले यसरी हामीले कुरा गर्दै गरेको सुनेको भए उहाँले पनि मैले चाहिँ मेरो दर्शन मैले आफ्नो काम गरेँ भन्ने प्रकारको कुरा चाहिँ उहाँलाई लाग्ने थियो होला। त्यसकारणले अहिले पनि समाजका धेरै क्षेत्रहरूमा प्रभाव पार्ने काम अझै बाँकी नै छ। अब अहिले मिडियाको कुरा गर्यौ, धेरै क्यामेरा भएको कारणले म कुरा गर्छु। यो म आफै जेल पर्दा थानामा है, यो जेल भन्न आउँदैन थाना हो त्यो चाहिँ गाडी एक्सिडेन्ट हुँदा नि पर्ने ठाउँ हो, त्यो ठुलो ठाउँ होइन। मोटरसाइकलले कसैले हिर्कायो भने लहर पर्न सकिन्छ, त्यो त्यति धेरै ठुलो कुरो होइन, तर आस्थाको कारणले परेका कारणले गर्दा त्यो हामी सबैलाई ठुलै भयो। र त्यो भित्र बस्ने बेलामा चाहिँ धेरै पत्रकारहरूले धेरै कुराहरू लेख्नुभयो, अनि त्यो पत्रकारहरूले लेख्यो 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 लेख्यो, अनि त्यसपछि म पछि फर्केर आएपछि ती लेखेका कुराहरू मैले बटुलेर पढ्न थालेँ। मलाई चाहिँ एक प्रकारले साह्रै नमजा लाग्यो। के नमजा लाग्यो भने दिल्लीराम पौडेल धर्म प्रचारको आरोपमा दाङमा चुनावमा ल, त्यसपछि के त कमसेकम क्रिस्चियनहरूले अरूले पनि सुन्नुहुन्छ होला, क्रिस्चियनहरूले त एउटा सत्य कुरा त पछाडि थपिदिनु पऱ्यो नि त। दिल्लीराम चाहिँ धर्म प्रचारको आरोपमा दाङमा थुनामा पर्नुभयो भनेपछि अर्को पनि लेख्न सक्नुहुन्छ नि, तर उहाँ चाहिँ त्यहाँका स्थानीय पास्टरहरूले भनेअनुसार उहाँ चाहिँ धर्म प्रचारको क्रममा नगएर 5 नम्बर प्रदेशका वरिष्ठ पास्टरहरूलाई प्रशिक्षण दिनका लागि जानुभएको कुरा पनि स्थानीय तबरबाट हामीले जानकारी पाएका छौँ। साथै अनुसन्धान बाँकी रहेको कारणले गर्दा पछि सबै कुरा प्रष्ट हुँदैछ। त्यति लेखिदिएको भए ती तपाईँ र हामीलाई कपी गरेर लेख्ने पत्रकारहरूले पनि त केही न केही लेख्यो होला। म तपाईँलाई भन्दैछु, तपाईँको लेखाइमा यसु बाहेस हुनु हुँदैन, तपाईँको लेखाइमा अग्रज गुरुजनहरू बाहेस हुनु हुँदैन, तपाईँको लेखाइमा नेपालको समृद्धिको कुरा बाहेस हुनु हुँदैन, तपाईँको लेखाइमा मैले अस्ति पनि भनेको थिएँ परमेश्वरले हामीलाई हाम्रो मुखमा जीवन र मृत्यु हालिदिनु भएको छ, त्यस कारणले मृत्यु होइन जीवन नै रोज, अनि हाम्रो मुखमा जीवन हुनुपर्छ, हाम्रो क्यामेराले जीवनका कुराहरू प्रकट गर्नुपर्छ। यदि परमेश्वरको महिमा हुँदैन भने ती कुरा तपाईँ कुनै प्रोग्राममा जानुभयो यदि त्यो झुटा हो त्यो ठिक छैन तपाईँलाई लागेको छ भने म अनुरोध गर्छु मेरो आज मैले बोलेको प्रकट नगरिदिनु पनि म तपाईँलाई धन्यवाद दिन्छु। नलेखिदिए पनि हुन्छ, नपठाइदिए पनि हुन्छ, युट्युबमा नहाले पनि हुन्छ, किन भन्दाखेरि मैले बोलेका कुराले परमेश्वरको महिमा गर्दैन भने परमेश्वरका जनले त्यति त तपाईँले मूल्याङ्कन गरेर के कुरा पोस्ट गर्ने के कुरा पोस्ट नगर्ने गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अहिले नेपालमा हामीले प्रार्थना गर्नुपर्ने, जस्तै पादरी गंगा प्रसादको जीवनबाट हामीले सिकेर विचार गर्नुपर्ने सञ्चारको क्षेत्रमा हाम्रो कस्तो प्रकारको प्रभाव छ, व्यापारमा हाम्रो कस्तो प्रकारको प्रभाव छ, शिक्षामा कस्तो प्रकारको प्रभाव छ, मण्डलीले हाम्रो कस्तो प्रकारको प्रभाव पारिराखेका छौँ, सरकारमा हाम्रो कस्तो प्रकारको प्रभाव छ, परिवारमा हाम्रो कस्तो प्रकारको प्रभाव छ, कला र संस्कृति र मनोरञ्जन क्षेत्रहरूमा सङ्गीतहरूमा हाम्रो कस्तो प्रकारको प्रभाव छ। हामी नेपालीहरूले अब हामी 3% मात्रै छौँ भने पनि हुन त अस्ति मैले सुनेको थिएँ हामी चाहिँ 85 लाख पुग्यौँ भनेर कसले भन्दै थियो, कहिले 65 लाख सडकमा आउने कुरा पनि सुन्दैछौँ, कहिले 30 लाख पनि सुन्दैछौँ। कम्ती भए पनि हामी 10-15 लाख त होला नि त, त्यति नै भए पनि हामी 3% त छौँ नि त। 3%ले सारा समुद्रको नुनलाई नुनिलो पार्छ भने हामीले के यो देशलाई नुनिलो पार्न सकेका छौँ? यो चुनौती मेरो लागि पनि तपाईँको लागि पनि। धन्यवाद मौका दिनुभएको लागि जय गुरु।